गुड मर्निङ क्लास। हिजो हामी के पढ्यौँ भने क्यालोरीमेट्री हिट एन्ड थर्मोडाइनामिक्सकै हामी कन्टिन्यू गर्दैछौँ र हिजो हामी क्यालोरीमेट्रीको बारेमा स्टडी गऱ्यौँ। आज हामी थर्मोमेट्री पढ्छौँ। थर्मोमेट्री भनेको थर्मोमेट्री र यो च्याप्टर कहाँ भनेको के हो त हिट एन्ड थर्मोडाइनामिक्सबाट छ। यो थर्मोडाइनामिक्स र यहाँ थर्मोमेट्री जस्तै क्यालोरीमेट्री आउँछ, हाइग्रोमेट्री आउँछ, थर्मोमेट्री मेट्री नै मेट्री छ यहाँ। तर हामी क्यालोरीमेट्रीमा हिटको स्टडी गरे जस्तै थर्मोमेट्रीमा हामी के गर्छौँ भने टेम्परेचरको स्टडी गर्छ। के को स्टडी गर्छौँ? टेम्परेचरको। भनेको सिम्पल लेख्ने भने स्टडी अफ टेम्परेचर। स्टडी अफ टेम्परेचर भनेपछि यसलाई यसरी पनि भन्न सक्छौँ, इट इज ब्रान्च अफ थर्मल फिजिक्स विच डिल्स अबाउट स्टडी अफ वाट टेम्परेचर इज कल्ड थर्मोमेट्री। अब यसमा हामीले स्पेसली कुरो गर्ने भने मेडिकल अथवा इन्जिनियरिङ इन्ट्रान्स इक्जाममा भनौँ अथवा त्योभन्दा लोवर ग्रेडमा पनि अथवा 11को च्याप्टर यो र त्यहाँ पनि क्वेसन्सहरू हेर्दाखेरि एकदम सजिलो खाले क्वेसन्सहरू सोधिराखेको छ। र प्रायः जसो क्वेसन्सहरू हेर्छौँ भने कन्भर्सन्सबाट टेम्परेचर स्केल्सको कन्भर्सन्स र थर्मोमिटर, यसमा दुईटा थर्मोमेट्रीलाई 2 पार्ट्समा डिभाइड गर्ने, एउटा टेम्परेचर स्केल्सको कन्भर्सन्सतिर र अर्को थर्मोमिटरतिर। भन्नाले हामीले कन्भर्सन्स स्केलको कन्भर्सन्स भन्नाले के हो भने हामीले स्केलमा स्कुलमा हामी कति पढ्या हुन्छौँ भने 3टा पढ्या हुन्छौँ अथवा यहाँ +2 मा आएर हामी 4वटा स्केल पढ्या हुन्छौँ। तर हामीले सोध्ने यहाँ इन्ट्रान्स इक्जाममा सोध्ने भनेको 5वटा स्केल अथवा अरू पनि स्केललाई हामी क्रिएट गर्न सक्छौँ र त्यसलाई पनि डेभलप गरेर अरू स्केलबाट पनि सोधिदिइराखेको हुन्छ। भनेको हामीले स्केल जति पनि बनाउन सक्छौँ, तर हामीले सिलेबसमा पढ्ने स्केल भनेको 4वटा, मेनली 4वटा, तर छ कतिवटा 5वटा स्केल छ। जस्तै स्केलकै कुरो गर्ने भने जस्तै हामी लेख्छौँ नि त सेल्सियस भयो एउटा, अर्को फरेनहाइट भयो, अर्को केल्भिन भयो, अर्को रेमर भयो, अर्को र्याङ्काइन भयो। अब यो टेम्परेचर स्केल्सको रिलेसन, स्पेसली हामी टेम्परेचर स्केल्सको रिलेसन हेर्दाखेरि यसबाट जस्तै हामी के लेख्छौँ भने जति पनि स्केल्सहरू छ स्केल्सको फर्मेटहरू हेर्छौँ भने के लेखेको हुन्छ भने स्केल लेखेको हुन्छ, स्केलको नाम, त्यसपछि त्यसको लोअर फिक्स पोइन्ट लेखेको हुन्छ, त्यसै गरी अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। के सबै स्केल्सको फर्मेटै छ, स्केल माइनस लोअर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टु कन्स्टेन्ट, यो फर्मेटमा हुन्छ है। अब त्यो स्केलहरू पनि हामी यहाँ लेख्छौँ, तर यो लोअर फिक्स पोइन्ट सबै स्केल्समा 2टा पोइन्ट हुन्छ, एउटा लोअर फिक्स पोइन्ट भन्छौँ र अर्को अप्पर फिक्स पोइन्ट भन्छौँ। अब हुन त लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टबाट पनि क्वेसन्सहरू प्रायः जसो सोधिराखेको हुन्छ र यो बेसिक कुरो हो, तर बेसिकमा पनि हाम्रो कन्सेप्ट बनेको हुँदैन। जस्तो यो लोअर फिक्स पोइन्टलाई यसै लोअर फिक्स पोइन्ट भन्छौँ, त्यसै गरी यसैको नाम मेल्टिङ पोइन्ट हो, यसैको नाम फ्रिजिङ पोइन्ट हो, यसैको नाम आइस पोइन्ट हो। 4वटा नाम छ, लोअर फिक्स पोइन्ट, आइस पोइन्ट, फ्रिजिङ पोइन्ट होइन र मेल्टिङ पोइन्ट, 4वटा यसको नाम हो। त्यसै गरी अप्पर फिक्स पोइन्टको अप्पर फिक्स पोइन्ट एउटा भइगयो, अर्को यसलाई बोइलिङ पोइन्ट पनि भन्न पाइयो, यसलाई स्टिम पोइन्ट पनि स्टिम भन्छ नि त। हामी योभन्दा पहिलाको लेक्चरमा त्यही गरेका छौँ, स्टिम अथवा यसैलाई भेपर पोइन्ट पनि भन्छौँ। सबै एउटै कुरो हो। भनेपछि बेसिक कुरो के बुझ्नु पऱ्यो भने स्केल माइनस होइन, यहाँ मैले फ्रिजिङ पोइन्ट लेखे पनि भयो, मेल्टिङ पोइन्ट लेखे पनि भयो, त्यसै गरी यसलाई बोइलिङ पोइन्ट लेखे पनि भयो। भनेको स्केलमा फेज चेन्ज हुने बेलामा 2टा पोइन्ट देखेको र सबै टेम्परेचर स्केल्सलाई त्यसरी नै सेटअप गरिएको हुन्छ। अब त्यो स्केललाई सेटअप गर्दाखेरि सबै स्केलको यो फर्मेटमा जाने हो भने जस्तै C माइनस 0 डिग्री, 100 डिग्री माइनस 0 डिग्री, त्यसै गरी F माइनस 32 डिग्री, 212 माइनस 32 डिग्री, त्यसै गरी R माइनस 0 डिग्री, त्यसै गरी यहाँ 80 डिग्री माइनस 0 डिग्री, त्यसै गरी RN 492 672 - 492 डिग्री। त्यसै गरी अर्को जुन छ
के माइनस 273.15 373.15 माइनस 273.15 यो डिग्रीमा हुँदैन, केल्भिन डिग्रीमा हुँदैन। भनेपछि स्केल एउटा यो देखियो, अर्को एउटा दुईटा तीनवटा चारवटा पाँचवटा स्केल देखियो। तर हामीले +2 मा पढ्ने भनेको कतिपय स्टुडेन्टले यो स्केल यो तीनटा स्केल पढ्या हुन्छ, कतिपयले यो स्केल यो चारवटा स्केल पढ्या हुन्छ, र्याङ्काइन थोरैले पढ्या हुन्छ। तर सबैको फर्मेट हेरौँ। अर्को पनि एउटा मैले यहाँ इज इक्वल टु यो स्केल पनि लेख्न पाउँछु, तर यतिमा मात्रै जाउँ। अब यतिको मजासँग हामीलाई नलेज छ र यसलाई बुझेका छौँ भने टोटली कन्भर्सन्सको सबै खाले प्रब्लम्सहरू हामी मजाले सल्भ गर्न सक्छौँ। त्यो इन्ट्रान्सको होस् अथवा बोर्ड इक्जामको होस् अथवा कम्पिटेटिभ इक्जामको होस्, त्यो मेडिकल होस् प्यारामेडिकल होस्, जहाँको पनि हो मजाले गर्न सक्छौँ। यसमा रिलेटेड क्वेसन्सहरू के छ भने अब यसबाट टाइप्स अफ क्वेसन्स हेर्ने यहाँ, जस्तै कमन रिडिङको कुरो गरिदिन्छ, कुन टेम्परेचरमा सेल्सियस र फरेनहाइटले कमन रिडिङ दिन्छ, अथवा कुनले पहिला त कमन रिडिङ दिन्छ कि दिँदैन, दिन्छ भने कुन कुन स्केलले दिन्छ र कुन कुन टेम्परेचरमा दिन्छ, त्यो एउटा कुरो। अर्को कुरो भनेको कमन रिडिङ कुरो एउटा, त्यसपछि कन्भर्सन्सको कुरो, 40 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्दाखेरि कति, 40 एउटा इक्जाम्पल लिएको, जति पनि हुनसक्छ भनेको 40 लाई फरेनहाइटमा कति अथवा रेमरमा कति अथवा र्याङ्काइनमा कति, जुनसुकै पनि दिन सक्छ भनेको एउटा कन्भर्सन्सबाट आयो, एउटा कमन रिडिङबाट आयो, अर्को सेन्सिटिभिटीबाट आयो, अर्को सेन्सिटिभिटीबाट पनि क्वेसन्सहरू सोधिराखेका हुन्छ है। भनेपछि के देखियो भने यसबाट भेराइटी अफ क्वेसन्सहरू छ जुन सबै यसलाई बुझ्दाखेरि मात्रै पुग्छ। तर यो स्केल बुझ्नुभन्दा पहिला कतिपय स्टुडेन्टले यो लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टलाई थाहा हुँदैन, यसको बारेमा थाहा हुँदैन, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बारे थाहा हुँदैन। जबसम्म मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हामी बुझ्दैन घोकेर हुँदैन। प्रायः जसो स्टुडेन्टको निस्किने भनेको व्हाट इज मेल्टिङ पोइन्ट, आइस मेल्ट्स अथवा वाटर फ्रिजेस, त्यो भनेर मात्रै पुग्दैन। इन्ट्रान्सको क्वेसन्स हामी त्यसरी मात्रै घोकेर गर्न सकिँदैन, बुझ्नु पर्यो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट केमा डिपेन्डेन्ट छ जुन हामीले भन्या हुन्छौँ। जस्तै मानौँ न तपाईँको यो अब यो सेल यो डिग्रीमा छ, यो डिग्रीमा छ, यो डिग्रीमा छ, यो पनि डिग्रीमा छ, तर केल्भिन डिग्रीमा हुँदैन। र कतिपय स्टुडेन्टले यहाँ 273.15 को ठाउँमा यहाँ 270 मात्रै पढ्या होला, 15 छैन, तर एक्ज्याक्ट भ्यालु भनेको यो हो 15 है, यो 15 यहाँ छ भनेको 270 डिफरेन्स त तल 100 आयो नि त, 373.15 माइनस 273.15 मा डिफरेन्स त 100 नै हो, तर हामी एक्ज्याक्ट भ्यालु भनेको 15 पढ्ने होइन भने हाम्रो बोर्ड इक्जाममा 273 लेखे पनि भयो। तर अब्जेक्टिभ क्वेसन्सहरूमा कम्पिटेटिभमा अब्जेक्टिभ क्वेसन्सहरू आउँदाखेरि यो अप्सन छ भने यो अप्सनमा जाने। अब कसरी क्वेसन सोध्दैछ त म भन्छु, होइन भने 273 छ यो अप्सनमा छैन भने 273 मा जाने, फ्लक्चुएसन भइराखेको हुन्छ त्यो, तर एक्ज्याक्ट भ्यालु भनेको यो लेखेको छ। र यसबाट हामी ट्रिपल पोइन्टको कुरो पनि गर्छौँ है। अब स्केलमा यो स्केलको नाम थाहा भइसक्यो, यो सेल्सियस हो, यो सेल्सियस, यसलाई फरेनहाइट भन्छौँ, यसलाई रेमर भन्छौँ, यसलाई र्याङ्काइन भन्छौँ, RANKIN, कतिपय बुकमा KINE पनि लेखेको हुन्छ, र यसलाई केल्भिन भन्छ, थाहा छ हामीलाई। र यो तीनटासँग हामी मजाले फेमिलियर छौँ, सेल्सियस, फरेनहाइट र केल्भिनसँग, र प्रायः जसो क्वेसन्सहरू यसैबाट पनि सोध्ने गरेको छ। त्योभन्दा पहिला क्वेसन्समा जानुभन्दा र यसलाई बुझ्नुभन्दा पहिला एउटा सानो यहाँ लेखौँ, मेल्टिङ पोइन्ट के हो र बोइलिङ पोइन्ट के हो, र मेल्टिङ पोइन्ट बोइलिङको डेफिनेसनबाट यसबाट क्वेसन्स हामी निकाल्छौँ, ग्रेड निकाल्छौँ। अब यो सानो यो 8, 9, 10 मा स्टुडेन्ट पढ्या हुन्छ, तर कम्पिटेटिभ इक्जाममा पनि यसलाई सल्भ गर्न गाह्रो परिराखेको हुन्छ। प्रब्लम त्यहाँ त्यो देखिए। जस्तै मैले जेनरली सोध्यो भने वाटर कतिमा बोइल हुन्छ, ट्याक्कै के भन्छ 100 डिग्रीमा। ल ठिक छ, कतिपयलाई त्योभन्दा पनि राम्रो नलेज छ भने 100 डिग्री सेल्सियसमा बोइल हुन्छ भन्छ, हुनै पर्छ र 100 डिग्री सेल्सियसमा बोइल हुनै पर्छ र जरुरी छ र। यदि हामीले प्र्याक्टिकली गर्यो भने के वाटरलाई ल्याएर यही हामीले क्लास कोठामै बोइल गर्न खोज्यो भने 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, हुनै पर्छ, जरुरी छैन, नहुन नि सक्छ। जेनरली हामीले जुन प्रेसर कुकरमा खाना पकाइराखेका हुन्छौँ त्यो प्रेसर कुकरमा वाटर यतिमा बोइल हुँदै हुँदैन, लगभग 130 डिग्री सेल्सियसको रेन्जमा गएर त्यहाँ बोइल भइराखेको हुन्छ भने अझै नर्मली पनि हामी बोइल गरेका छौँ भने त्यसरी हुँदैन,
अथवा कतिपय क्वेसन्सहरुमा के सोधिएको हुन्छ भने यहाँ जुन मानव मिनरल वाटरको एउटा बोतल ल्याएको छु मैले, त्यो बोतललाई मैले मुनमा लगे भने विदाउट हिट त्यहाँ बिर्को खोल्यो भने वेपराइजेसन स्टार्ट भइदिन्छ, त्यहाँ द्याट मिन्स बोइलिङ स्टार्ट भइदिन्छ, हुन सक्छ भनौँ। भनेपछि वाटरलाई हिट गर्नको लागि वाटरलाई बोइल गर्नको लागि भनौँ न हिट नै चाहिन्छ जरुरी छैन, हिट नभइकन पनि बोइल गर्न सक्छौँ, द्याट इज कल्ड मिराकल। होइन, मिराकल हुँदैन, फिजिक्समा मिराकल केही पनि हुँदैन, सबै लजिक छ त्यहाँ हो। भनेपछि हिट बाहेक अलिकति अचम्म लाग्यो होला, वा हिट वाटरलाई बोइल गर्नको लागि हिट चाहिन्छ नै चाहिन्छ, मस्ट बी, त्यो मस्ट बी होइन, नभए पनि हामीले बोइल गर्न सक्छौँ। यसबाट हामीलाई थाहा भइसक्छ एकछिनमा। डेफिनेसन यदि मजाले घोक्ने के बुझ्या छौँ, घोकेर हुँदैन, घोक्न त घोकेकै छौँ नि त, पहिलादेखि नै घोकेका छौँ। भनेपछि हामी के गरौँ भने यो मेल्टिङ पोइन्ट के हो त, मेल्टिङ, वाट इज मेल्टिङ पोइन्ट अफ आइस नै भनिदिउँ न, किनभने आइस, वाटर र भेपर, आइस, वाटर, भेपर अथवा स्टिम भनौँ, यो तीनटा एउटै हो, यो वाटर नै हो। र प्रायः जसो पढ्ने भनेको हामी वाटर लिएर नै पढ्या हुन्छौँ, कहिले पेट्रोल लिएर पढ्या छौँ त छैनौँ नि त, प्रायः जसो वाटरकै इक्जाम्पल दिइराखेको हुन्छ, किनभने युनिफर्मली एक्सपान्सन हुन्छ यसको। आइस पनि वाटर हो, वाटर त वाटर भइगयो, लिक्विड स्टेट हो, यो सलिड स्टेट हो, जुन कि लास्ट के अरे उसमा पनि मैले लेक्चरमा भनेको छु यो है। त्यो भएर यहाँको कुरो के देखियो भने मजाले पहिला मेल्टिङ पोइन्ट भनौँ। यो मेल्टिङ पोइन्ट के हो त, मेल्टिङ पोइन्ट के हो भने पोइन्ट भन्नाले कोर्डिनेट जियोमेट्रीको पोइन्ट होइन, पोइन्ट भन्नाले टेम्परेचर, पोइन्ट भन्नाले टेम्परेचर, र टेम्परेचर भनेको के हो भने अलिकति बुझौँ, टेम्परेचर नम्बर अफ मलिकुल्समा मात्रै डिपेन्ड गर्छ, एमाउन्ट अफ मलिकुल्समा डिपेन्ड गर्दैन। भनेको सरी, नम्बर अफ मलिकुल्स होइन कि स्पिड अफ मलिकुलर भाइब्रेसन्समा डिपेन्ड गर्छ। टेम्परेचर डिपेन्ड्स अन स्पिड अफ मलिकुलर भाइब्रेसन्स, नट डिपेन्ड्स अन नम्बर अफ मलिकुल्स, है त। भनेको जति भाइब्रेसन्स छ, जति फास्ट वाटरलाई नै हामी बोइल गर्छौँ भने मलिकुल्सहरू जम्प गर्न थाल्छ नि त, ऱ्यान्डमली मोसनमा भइदिन्छ नि त, फास्ट मुभ गर्छ नि त, हो टेम्परेचर हाई भइदियो। भनेको टेम्परेचर डिपेन्ड्स अन स्पिड अफ मलिकुलर भाइब्रेसन, जुनसुकै सब्सटान्सको, एउटा कुरा बुझ्ने। र टेम्परेचर भनेको के भने इट डिटर्मिन्स हटनेस अर कोल्डनेस अफ अ बडी एन्ड डिरेक्सन अफ हिट फ्लो। टेम्परेचरको बारेमा दुईवटा कुरा बुझ्ने त्यति मात्रै पुग्छ है त। अहिले टेम्परेचर भनेको केमा डिपेन्ड गर्ने भयो, स्पिड अफ मलिकुलर भाइब्रेसन्स, मलिकुल्सहरू कतिको भाइब्रेट भइरहेको छ, जति धेरै भाइब्रेसन त्यति धेरै टेम्परेचर। र अर्को यसले के डिटर्मिन गर्छ टेम्परेचरले भनेको हटनेस अथवा कोल्डनेस अफ अ बडी एन्ड डिरेक्सन अफ हिट फ्लो। भनेको हायर टेम्परेचरबाट लोवर टेम्परेचरमा हिटको फ्लो हुन्छ। यति बुझ्दा अहिले पुग्छ। त्यसपछि अब मेल्टिङ पोइन्टमा जाउँ हामी। टेम्परेचरको कुरो गर्ने भने मेल्टिङ पोइन्ट के हो त, टेम्परेचर। मेल्टिङ पोइन्ट के हो, टेम्परेचर। भनेको हामी के लेख्छौँ, इट इज अ टेम्परेचर एट विच प्योर आइस मेल्ट्स एट नर्मल प्रेसर। है, यहाँ हेरौँ मैले के राखेको छु, इट इज अ टेम्परेचर एट विच, यो सबै कुरो थाहा छ, यो पनि टेम्परेचर, यो पनि टेम्परेचर, तर इट इज अ टेम्परेचर एट विच प्योर आइस मेल्ट्स एट नर्मल प्रेसर इज कल्ड मेल्टिङ पोइन्ट अफ आइस। है, भनेपछि यहाँ दुईवटा कुरा, प्योर आइस मेल्ट्स एट नर्मल प्रेसर इज कल्ड मेल्टिङ पोइन्ट अफ आइस। दुईवटा कुरो छ यहाँ, प्योरिटी, अर्को प्रेसर, नर्मल प्रेसर कुरो छ। नर्मल प्रेसर भनेको 1 ATM है, 1 एटमोस्फेरिक प्रेसरलाई नर्मल प्रेसर भन्छौँ। तर आइस कस्तो हुनु पर्यो, प्योर आइस। अब भनेपछि के यदि प्योर आइस छैन, इम्प्योर आइस मेल्ट हुँदैन? हुन्छ, तर जुन मेल्टिङ पोइन्ट 0 डिग्री सेल्सियस लेख्या हुन्छ नि, त्यो 0 डिग्री सेल्सियसमा प्योर आइस नर्मल प्रेसरमा भयो भने मात्रै मेल्ट हुने हो, अदरवाइज मेल्ट हुँदैन। यही हो डेफिनेसन, यही हो डेफिनेसन। मेन छुट्ने भनेको के त, प्योरिटीको केयर गर्दैन, प्रेसरको कुरो गर्दैन, बोल्या छौँ भनेपछि त्यसै गरी बोइलिङ पोइन्टलाई पनि हामीले डिफाइन गर्ने हो भने यहाँ पनि के आउनु पर्यो त, प्योर वाटर आउनु पर्यो। के आउनु पर्यो, प्योर वाटर आउनु पर्यो।
बोइल्स एट नर्मल प्रेसर, यहाँ पनि आउनु पर्यो, नर्मल प्रेसर इज कल्ड वाट, बोइलिङ पोइन्ट अफ वाटर। प्योर वाटर प्योरिटी छुट्नु भएन, नर्मल प्रेसर छुट्नु भएन भनेपछि 100 डिग्री सेल्सियसमा वाटर बोइल हुन्छ। कुन वाटर? जुनसुकै वाटर 100 डिग्री सेल्सियसमा बोइल हुन्छ? हुँदैन। जुनसुकै वाटर 100 डिग्री सेल्सियसमा बोइल हुँदैन। कस्तो बोइल हुन्छ भने वाटर प्योर हुनु पर्यो र प्रेसर 1 एटमोस्फेरिक हुनु पर्यो। नर्मल प्रेसर भयो भने मात्रै 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, अदरवाइज यो भन्दा तलमाथि जान्छ। भनेपछि जुन हामीले घरमा वाटर बोइल गरे हुन्छौँ हैन, भनेपछि के त्यो 100 मा हुनु जरुरी छ त? हुँदैन नि, किनभने वाटर पनि प्योर छैन, प्योर वाटर हामी युज गर्दैनौँ हैन, खाने पानी पनि प्योर होइन, केही केमिकल्सहरू हालिएको छ र अर्को एटमोस्फेरिक प्रेसर पनि 1 atm छैन भन्दाखेरि त्यही भएर 100 डिग्री सेल्सियसमा बोइल हुनै पर्छ, जरुरी छैन। यसको कन्क्लुजनमा के आउनु पर्यो भने मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट अलवेज कन्स्टेन्ट हुँदैन। क्वेसन सोधिरहेको हुन्छ है त, व्हिच अफ द फलोइङ क्वान्टिटी, थर्मोडाइनामिकल क्वान्टिटी अलवेज रिमेन्स कन्स्टेन्ट भनेर क्वेसन हालिदिन्छ। अप्सन ए मा मेल्टिङ पोइन्ट, बी मा बोइलिङ पोइन्ट, सी मा बोथ, डी मा नन भने कहाँ जाने? व्हिच अफ द फलोइङ व्हिच अफ द फलोइङ रिमेन्स अलवेज कन्स्टेन्ट, अलवेज वर्ड आइदियो। अलवेज कन्स्टेन्ट भनेको कुन हुन्छ? यो पनि कन्स्टेन्ट होइन, यो पनि कन्स्टेन्ट होइन भनेपछि यो हुने कुरो भएन, डी नै हुन्छ। अलवेज कन्स्टेन्ट यो हुँदैन भन्दाखेरि के देख्यो भने अलवेज तर कन्स्टेन्ट हो एट पार्टिकुलर प्रेसर एन्ड प्योरिटी भनेको भनौँ न केही सब्स्टान्सको प्योरिटी र त्यसलाई पार्टिकुलर प्रेसरमा यो कन्स्टेन्ट पनि हो, तर अलवेज कन्स्टेन्ट हुँदैन। त्यही भएर यहाँ ध्यान रहोस्, यसको कन्क्लुजनमा मजाले लेख्ने हो भने बोथ मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिपेन्ड्स अन प्योरिटी अथवा इम्प्युरिटिज अफ सब्स्टान्स एन्ड प्रेसर भनेर लेखिदिने है। बोथ मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिपेन्ड अन प्योरिटी अथवा इम्प्युरिटिज भनौँ, इम्प्युरिटिज अफ सब्स्टान्स एन्ड प्रेसर भनेको प्रेसर चेन्ज बोइलिङ पोइन्ट चेन्ज, प्रेसर चेन्ज मेल्टिङ पोइन्ट चेन्ज होइन। भनेपछि यति कुरो भयो भने यो भयो बेसिक कुरो जुन कि डेफिनेसनमा हामी हाल्नै बिर्स्या हुन्छौँ। न प्योरिटीको कुरो गर्छौँ न प्रेसरको कुरो गर्छ, एउटा गर्छ भने अर्को छुट्छ। त्यही भएर प्रेसर कुकरमा खाना पकाउनु र अर्को खुल्ला भाँडोमा खाना पकाउनु फरक कुरो हो नि त। प्रेसर कुकरमा चाँडै खाना पाक्छ, प्रेसर कुकरमा चाँडै खाना पाक्छ, खुल्ला भाँडोमा धेरै टाइम लाग्छ, धेरै हिट खपत गर्नुपर्ने हुन्छ, कन्ज्युम पनि हुन्छ त्यहाँ हिट धेरै। भन्दाखेरि के देखियो भने यो के भयो त, प्रेसर कुकर प्रेसर इन्क्रिजेज, बोइलिङ पोइन्ट इन्क्रिजेज, बोइलिङ पोइन्ट इन्क्रिजेज, हिट इनर्जी इन्क्रिजेज है। फेरि अर्कोमा पनि यो म भन्छु फेरि, प्रेसर इन्क्रिजेज, बोइलिङ पोइन्ट इन्क्रिजेज, बोइलिङ पोइन्ट इन्क्रिजेज, हिट इनर्जी इन्क्रिजेज एन्ड हिट इनर्जी इन्क्रिजेज भनेको खाना अब खाने कुरो भनौँ अथवा जेसुकै पकाउने बेला बढी हिट भइदियो भने त मजाले पाक्छ, त्यो कुरो आइदियो है। यसलाई बुझ्नुपर्ने हुन्छ, होइन भने यसलाई मजाले एकचोटि स्टडी गर्ने भएन भने यो दुईटैको लेक्चर म फेरि एउटा कम्बाइन्ड इन्ट्रान्सको क्वेसन्सहरू दिँदाखेरि फेरि दिन्छु त्यहाँ। तर यो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टलाई अझ पनि यो डिपेन्डेन्सी पनि पढाउन बाँकी छ। अहिले यति कुरो बुझ्ने भनेपछि मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट चेन्ज हुन्छ। हामी कहाँ छौँ त, मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टलाई बेसिक कुरो हामी सिद्ध्यायौँ। अब हामी स्केल्समा यहाँ के लेखेका छौँ त, C - 0 डिग्री है, 100 - 0 डिग्री। अब एकैचोटि म लेखिदिन्छु है, त्यहाँ अघिकोबाट C - 0 भनेको C/100, C/100 लेख्न पाइयो होइन। त्यसै गरी F - 32 यसको डिफरेन्स 180 आउँछ। त्यसै गरी R - 0 लेखेका छौँ, R/80। त्यसै गरी RN
भनेको यहाँ 672 माइनस 492 गरेका छौँ भने यहाँ 180 आउँछ र यहाँ के 273.15 डिभाइड 100 आउँछ है, यो आइदिन्छ। अझ पनि यसको अलिकति सिम्प्लिफाई फर्ममा जाने हो भने हामीले मजाले के गर्न सक्छौँ भने C/20 ले डिभाइड गरिदिउँ त। 20 ले डिभाइड गर्न सकिन्छ सबैमा, डिनोमिनेटरमा सकिन्छ। 20 ले गऱ्यो भने कति 100 डिभाइड बाई 20 5। त्यसै गरी F माइनस 32 यो कति आउँछ 9 आइदियो होइन, 9 भयो। त्यसै गरी R यो कति 20 भनेको 4, यो RN यो कति आयो त तपाईँको यो पनि 9 आउँछ होइन, भनेको 9 इन्टु 2 गरेर भने 18 भयो अनि 0 ठिकै छ। त्यसै गरी के 273.15 डिभाइड कति 5 100 को छ, यो केले गरिदिएको हामी जस यसलाई हामी सिम्पली गर्न सकिन्छ नि त। यसलाई पनि 20 ले डिभाइड गर्ने, यसलाई पनि 20 ले, यसलाई 20 ले डिभाइड गर्ने, हेर्ने कति आउँछ है। त्यही भएर यो पनि हामी गर्न सक्छौँ। अब यसबाट कन्भर्सन्सको लागि कन्भर्सन्सको लागि अब यहाँ के देखियो भने जस्तै कन्भर्सन्समा हेर्ने हो भने यसलाई एफलाई सीमा जस्तै प्रायः जसो यही आएको छ है। एउटा स्केल दियो, एउटा टेम्परेचर दियो कुनै स्केलमा, अर्को स्केलमा कन्भर्ट गर्न भन्यो भने ठ्याक्क त्यही दुईटा स्केल दिने। मान्नुस् फरेनहाइट दियो, 10 डिग्री फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गर भने सबै स्केल हेर्नु छैन, फरेनहाइट र सेल्सियसमा मात्रै जाने हो। त्यसै गरी मानिदिनुहोस् तपाईँको यहाँ रेमर दियो र र्याङ्काइन दियो भने यो दुईटामा जानु छ, अर्कोमा जानु छैन। त्यही भएर जुन स्केल दियो त्यही स्केलमा रहेर काम मात्रै गर्नु छ है। त्यही भएर यसबाट हामीले फरेनहाइट एन्ड सेल्सियस यसलाई सिम्पल मैले बनाउन खोजेको। यसलाई यसरी गर्न सकिन्छ, हेरौँ त। यसलाई F इज इक्वल टु, यसलाई 9 लाई यता फालिदिन्छु, 9 डिभाइड 5 इन्टु C, 9 डिभाइड 5 इन्टु C छँदैछ माथि, अनि यो माइनस यतातिर गयो भने के हुन्छ प्लस। एउटा त यो गर्न सक्यो नि, यो सिम्पलेस्ट वेमा त बनाउन सकिन्छ नि त, सानो सानो कुरोहरू। त्यसपछि यो कन्भर्सनको कुरो म गर्छु, सजिलो हुन्छ। यसलाई पोइन्टमा पनि लेख्न सकिन्छ 1.8 इन्टु C प्लस 32, तर 1.8 गर्दा अलिकति क्यालकुलेसन गर्न सजिलो हुन्छ, विदाउट क्यालकुलेटर गर्ने हो कि क्यालकुलेसन। त्यसै गरी अर्को हाम्रो फर तपाईँको C एन्ड K हेरौँ त। 5 क्यान्सल हुन जान्छ, C र डिनोमिनेटर 5 छ, यहाँ पनि 5 क्यान्सल हुन गयो, 5 क्यान्सल हुन गयो भने K इज इक्वल टु अब यो माइनस भने त आयो भने के हुन्छ प्लस हुन्छ, C 273.15 यो पनि एउटा कन्भर्स। जस डिफ्रेन्ट स्केलको कन्भर्सन्स त हामी गर्न सकिन्छ नि यसरी सर्ट फर्म, ताकि हामीले क्यालकुलेसन गर्न सजिलो होस् है। अब यहाँबाट हामी हेरौँ, जस्तै क्वेसन के सोधियो। अब हेरौँ यो कन्भर्सन्समा अब एउटा कुरा बुझिदिनु पर्ने हुन्छ, व्हिच स्केल, यो स्केल मध्ये एब्सोल्युट स्केल भनेको के त, केल्भिन स्केल इज कल्ड एब्सोल्युट स्केल। केल्भिन स्केल इज कल्ड एब्सोल्युट स्केल, अथवा थर्मोडाइनामिकल स्केल त्यसलाई भन्छौँ, अथवा स्ट्यान्डर्ड स्केल पनि भन्छौँ त्यसलाई। केल्भिन एसआई युनिट पनि त्यसैमा मेजर गर्छौँ नि त। केल्भिन स्केल भनेको एब्सोल्युट अथवा थर्मोडाइनामिकल स्केल पनि केल्भिन स्केल हो है। त्यसैबाट आएको छ एब्सोल्युट जेरो टेम्परेचर भन्छ नि त, जेरो केल्भिन भन्छौँ, तर केल्भिनको हो कि एब्सोल्युट स्केल भन्छौँ, थर्मोडाइनामिकल स्केल भन्छ, स्ट्यान्डर्ड स्केल पनि केल्भिन स्केललाई नै भन्छ, ध्यान होस् है। अलिक त्यो सानो सानो जुन कुरोहरू भनिरहेको छु त्यहाँ फोकस गर्ने, नत्र पछि बिग्रिन्छ है। त्यही भएर अब यसलाई सेल्सियसलाई अब क्वेसन हेरौँ। एउटा क्वेसन्समा के सोधियो भने ल फरेनहाइटमा कन्भर्ट गर्नु छ है, फरेनहाइटमा कन्भर्ट गर्नु छ। द भ्यालु लेखौँ न, द भ्यालु अफ 40 डिग्री सेल्सियस इन फरेनहाइट स्केल, इन डिग्री फरेनहाइट स्केल। एउटा क्वेसन यो दियो है। अब क्वेसनलाई यसलाई 1 2 नम्बरमा हेरौँ, अप्सन दिइराखेको हुन्छ है त, मैले यहाँ मात्रै द भ्यालु अफ 40 डिग्री सेल्सियस इन डिग्री फरेनहाइटमा कति। त्यसै गरी द भ्यालु अफ
डिफरेन्स अफ 40 डिग्री सेल्सियस इन फरेनहाइट, डिग्री फरेनहाइट। क्वेसन हेरौँ यहाँ पनि 40 छ, यहाँ पनि 40 छ। कतिपयलाई त क्वेसन बुझ्न नि गाह्रो भइदिन्छ। यहाँ पनि 40, यहाँ पनि 40, तर यहाँ डिफरेन्स छ है। डिफरेन्स हुने बित्तिकै जान्छ, ट्विस्ट भइदिन्छ कहानी हाम्रो है त। त्यही भएर यहाँ हामीले कुरो अलिकति मजाले बुझ्नुपर्ने हुन्छ। यो डिफरेन्स के हो र यहाँ जस्तो यहाँ यो नर्मल क्वेसन्स भयो। 40 डिग्री सेल्सियसलाई केमा कन्भर्ट गर्नु छ, फरेनहाइटमा कन्भर्ट गर्नु छ। यहाँ फर्मुला छ, एन्सरतिर हेरौँ यहाँ भनेपछि अब के हुन्छ त 9/5 इन्टु सी कति दिएको छ 40 प्लस 32 भएको होइन भनेपछि कति भइदियो त 8। 9 इन्टु 8 कति भयो 72 प्लस 32 कति आयो त 104 डिग्री फरेनहाइटमा आयो नि त। सिम्पली यहीबाट गरिदिएको होइन भने यहाँ सी को भ्यालु राख्ने, यहाँ एफ को भ्यालु एक्स राख्ने, यसलाई पनि गऱ्यो भने आउँछ, त्यही कुरो आउँछ। नआउने कुरो होइन, त्यही हो। मजाले हामी जहाँबाट पनि, तर यसलाई इजिली तरिकाले गऱ्यो नि त है। त्यसै गरी अर्को क्वेसन हेरौँ। त्यसै गरी क्वेसन नम्बर 2 मा के छ, डिफरेन्स छ है। डिफरेन्स अफ कति छ 40 डिग्री सेल्सियस, केमा कन्भर्ट गर्नु छ इन फरेनहाइटमा कन्भर्ट गर्नु छ है। डिग्री फरेनहाइटमा कन्भर्ट गर्नु, डिफरेन्सको कुरो गरेर अब दुईटा छ है। यसको लागि एउटा म एन्ट्रान्स कम्पिटेटिभ इक्जामको लागि एउटा फर्मुला लेखाउँछु, डिफरेन्सेस इन जुन मोस्ट इम्पोर्टेन्ट छ, डिफरेन्सेस इन टेम्परेचर स्केल। त्यहाँबाट धेरै टाइप्सको क्वेसनहरू सल्भ गर्न सकिन्छ। अर्को मैले पहिला यहाँ के गर्छु भने तपाईँको यहाँ जेनरल मेथडबाट सिकाउँछु। पहिला जेनरल मेथडबाट सिकाउँछु। यो जेनरल मेथड भनेको डिफरेन्स भनिया छ, डिफरेन्स केमा छ सेल्सियसमा, मानम इन सेल्सियस यहाँ भयो। यो इन्ट्रान्समा गर्ने होइन, यो मेथड इन्ट्रान्समा गर्ने होइन। अब बिर्सिदियो भने तब गर्न पनि पाइयो, तर यो टाइम बढी लाग्छ। र इन फरेनहाइटमा हेरौँ, फरेनहाइटमा एफमा डिग्री फरेनहाइट डिग्री सेल्सियसमा। सेल्सियसमा डिफरेन्स कति छ 40 डिग्री भनेको डिफरेन्सको लागि एउटा इनिसियल पोइन्ट एउटा फाइनल पोइन्ट चाहियो। यस्तो इनिसियल फाइनल लिने कि इनिसियल र अर्को फाइनल पोइन्ट चाहियो। यस्तो इनिसियल फाइनल लिने कि त्यसको डिफरेन्स 40 आओस् भनेको 0-40 लिए पनि भयो, 40-80 लिए पनि, जुनसुकै अथवा पोइन्टमा लिए पनि भयो। तर किन गाह्रो किन पार्ने त हामीले। ल यसलाई 0 डिग्री भने 0 डिग्री सेल्सियस र यसलाई 0 डिग्री के अरे 40 डिग्री सेल्सियस भने डिफरेन्स कति आयो त 40 डिग्री सेल्सियस। डिफरेन्स कति 40 भएको भएन, ठिक छ। अब यसको इक्विभ्यालेन्ट फरेनहाइटमा र यसको इक्विभ्यालेन्ट फरेनहाइटमा जति आउँछ त्यसको डिफरेन्स निकालिने भइगयो त। भनेको 0 यसको फरेनहाइटमा कति, फरेनहाइटमा यसको इन फरेनहाइट यही लेखिदिउँ न त। इन फरेनहाइटमा 0 को इक्विभ्यालेन्ट कति त फरेनहाइटमा निकाल्छ भने 9/5 इन्टु 0 प्लस 32 भनेको यो टर्म नै 0 भयो। यो 0 हुनु बित्तिकै यो कति भयो त 32 फरेनहाइटमा 32 डिग्री है फरेनहाइटमा भयो। 0 डिग्री अघि इक्विभ्यालेन्ट निकाले जस्तै इक्विभ्यालेन्ट निकालेको, अरू केही पनि होइन। अहिले डिफरेन्सको कुरै नै गरेका छैन हामी। त्यसै गरी यहाँ हेरौँ 40 को कन्भर्सन्स भर्खर गऱ्यौँ हामी। 40 को कन्भर्सन गर्दाखेरि 9/5 इन्टु 40 प्लस 32 कति आयो त 104 आयो, 104 आयो। यही आएको हो नि त डिफरेन्स भनेको। के अरे सरी, अघिको 40 को कन्भर्सन्स कति आयो त 104 यहाँ राख्ने गर्ने। अब हेरौँ त डिफरेन्स, यो डिफरेन्स यहाँ हेरौँ, डिफरेन्स यतै लेखिदिउँ है, किनभने फरेनहाइटलाई मैले यता लेख्दिएँ भनेको डिफरेन्स यसको कति आयो त 40 डिफरेन्स छ कि छैन, 40 डिफरेन्स छ कि छैन, यहाँ 40 डिफरेन्स छ भनेको 40 डिग्री सेल्सियस डिफरेन्स छ। क्वेसन यही हो नि त। त्यसै गरी यो हो भने यसको डिफरेन्स कति 104 प्लस 32 भनेको कति 104 माइनस 32 गरौँ नि त भनेको डिफरेन्स कति आयो त 72 डिग्री फरेनहाइट आएन र। क्वेसन त्यही त हो नि त। भनेको 40 डिग्री हुँदा डिफरेन्स सेल्सियसमा फरेनहाइटमा 72 डिग्री फरेनहाइट डिफरेन्स सिम्पल भयो नि त। तर यहाँ के देखियो टाइम
अलिकति बढी लाग्यो नि त। यसरी कन्भर्ट गरिदिन्छौँ। मानौँ भोलि पोइन्टमै डिफ्रेन्स आइदियो भने त झनै गाह्रो हुन्छ नि त। हो, त्यो भएर एउटा हामीले बुझ्नुपर्ने के हो भने तपाईको डिफरेन्स इन टेम्परेचर स्केल निकाल्छौँ के, डिफरेन्स इन टेम्परेचर स्केल निकाल्छौँ र त्यो डिफरेन्स इन टेम्परेचर स्केलबाट निकाल्ने हो भने मजाले यहाँ के गर्छौँ भने डिफरेन्स इन टेम्परेचर स्केल, डिफरेन्स इन टेम्परेचर स्केल यो इम्पोर्टेन्ट छ है त। हुन त सबै इम्पोर्टेन्ट छ यो बी। यहाँ डिफरेन्स निकाल्नको लागि सबैलाई के गरिदिउँ भने 100 ले यो डिनोमिनेटरलाई 100 ले डिभाइड गरिदिउँ। 100 डिभाइड 100 1 चेन्ज इन 1 डिग्री सेल्सियस इज इक्वल टू, चेन्ज इन 1 डिग्री सेल्सियस इज इक्वल टू, अब यो कति डिभाइड बाई 180 डिभाइड बाई 100 1.8 1 चेन्ज इन चेन्ज सबै चेन्ज लेखौँ है त। चेन्ज इन 1.8 डिग्री फरेनहाइट इज इक्वल टू यसलाई कति डिभाइड बाई 100 0 चेन्ज इन 0.8 चेन्ज इन 0.8 डिग्री रेमर। त्यसै गरी र्याङ्काइनमा कति चेन्ज इन 1.8 डिग्री र्याङ्काइन, त्यसै गरी कति चेन्ज 1 केल्भिन, डिग्रीमा हुँदैन है। यो एउटा फर्मुला मजाले हेर, मोस्ट इम्पोर्टेन्ट। 1 डिग्री सेल्सियसमा चेन्ज भनेको 0.8 फरेनहाइटमा, त्यसै गरी 0.8 1.8 फरेनहाइटमा, 0.8 रेमरमा, 1.8 र्याङ्काइनमा र 1 केल्भिनमा। त्यही गएर हामी कहिलेकाहीँ लेख्छौँ डिग्री चेन्जेस भनेको पर केल्भिन चेन्ज भनेको पर सेल्सियस चेन्ज, यहाँ लेखिरहेको हुन्छ नि त। तर सेल्सियस र यसको इक्वल छ त छैन, तर सेल्सियस र केल्भिनको 1 यसमा 1 चेन्ज हुनु भनेको यहाँ पनि 1 चेन्ज हो नि त है। त्यो कुरा हामी लेखिरहेको हुन्छ नि त, फरक पार्दैन न्युमेरिकलमा। त्यही भएर तर यहाँ त सबैमा के गर्यौँ त 100 ले डिभाइड गरिदिउँ। 1.8 0.8 1.8 थिच्ने, क्यालकुलेटर थिच्ने, यहाँ गर्ने। तर जे होस् रुल के हो, यसमा 100 ले डिभाइड गर्ने जति आउँछ डिफरेन्स। अब अघिकै क्वेसन, यही क्वेसन हेरौँ सर्टकटबाट, अल्टरनेटिभ मेथडबाट हेरौँ। अल्टरनेटिभ मेथडबाट हेरौँ डिफरेन्स कति छ 40। यहाँ हाम्रो फर्मुला के बन्यो त 1 सेल्सियसमा डिफरेन्स भनेको 1.8 फरेनहाइटमा, 1.8 फरेनहाइटमा डिफरेन्स भनेको सेल्सियसमा 1 भनेको 1.8 फरेनहाइटमा चेन्ज हो नि युनिटरी मेथडबाट। सेल्सियसमा 1 चेन्ज हुनु भनेको फरेनहाइटमा 1.8 कति भनेको छ त 40 भनेको 40 को चाहिँ युनिटरी मेथडबाट 40 × 1.8 कति आउँछ त मल्टिप्लाई गर्ने नि त। 2 भइदियो अब 80 भनेको 80 भन्दा कम, यहाँ 72 आयो नि त। अथवा 18 × 4 गरिदिने, त्यही त 72 होइन र। यति आयो, कति सजिलो आयो यो। दिस इज युज इन कम्पिटेटिभ इक्जाम। यो हो कि कति सेकेन्ड लागेन नि त। त्यही भएर यसले गर्छौँ भने टाइम जान्छ हाम्रो, यसरी जाने हो। 1 सेल्सियस जुनसुकै कन्भर्सन्स भन्नुहोस् न त, यसलाई यहाँ फरेनहाइटमा नभएर रेमरमा सोधिदियो भने गर्न सकिँदैन। 1 सेल्सियसमा 1 को 0.8 रेमरमा भनेको 40 कति 0.8 × 40 गरिदिन्छ। त्यसै गरी र्याङ्काइनमा सोधिदियो भने त्यही हो, र्याङ्काइन र फरेनहाइट इक्वल छ। त्यो जुनबाट जहाँ पनि सोध्न सक्छ र जहाँबाट पनि कन्भर्सन जुन दुईटा लियो त्यसैलाई लिएर गरिदिने हो, मजाले गर्न सकिहाल्यो। भनेपछि आई थिङ्क कन्भर्सन्सको कुरो पनि लगभग यसबाट कुरो त बुझ्यो नि त। जस्तै केल्भिनमै सोधिदियो भने डिग्री मानौँ केल्भिनमै सोधेको छ एउटा सिम्पल, तपाईँको केल्भिन 27 डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर, कसरी गर्ने त। यहाँ फर्मुला छ त, सी को भ्यालु कति 27 राखिदिने, एड गरिदिने, जति आउँछ केल्भिनमा आउँछ। अथवा यहाँ राखेर सेल्सियस र केल्भिनको यहाँ लिएर क्रस मल्टिप्लिकेसन गरेर पनि गर्ने, रमाइलो गरेर पनि गर्न सकिन्छ नि त। जस कन्भर्सन्समा जुन एउटा स्केल दिएको छ त्यो लिने र जुन फाइन्ड आउट गर्नु छ, जुनमा कन्भर्ट गर्नु छ त्यो स्केल लिने, कन्भर्सन सिद्धियो। अब कन्भर्सन्स भइसकेपछि अब हामी के जाम त, त्यही छ अघिको फर्मुला हामीसँग छ, त्यही छ कति C/100 छँदैछ F - 32 180 हैन। त्यसै गरी कति छ R/80 Rn 492/180। त्यसै गरी कति छ K 273.15 डिभाइड 100 छँदैछ
हैन 273.15 डिभाइड बाई 100 छ। अब यहाँ हेर्दाखेरि है माथि कुनै बेला लेख्ने बेलामा यताउति पर्ला त्यो, तर मेथड त यही हो नि त है। अब के सोधियो भने कन्भर्सन्सको कुरो गरिसक्यौँ र डिफरेन्सको कुरो पनि हामी गरिसक्यौँ, डिफरेन्सको कुरो निकालिसक्यौँ। मोस्ट इम्पोर्टेन्ट छ डिफरेन्सलाई हेर्दै गर्ने है त। त्यसै गरी तपाईँको अब कमन रिडिङ कुनले दिन्छ दिँदैन, कमन रिडिङ कुरो गरौँ है। कुनको कमन रिडिङको कुरो गरौँ। सेल्सियस र फरेनहाइटको कति, सी एन्ड एफको कमन रिडिङ कति, सी र एफको कमन रिडिङको कुरो गर्ने हो भने भर्खर यहाँबाट राखे पनि भयो होइन भने हामीले के गरेका छौँ भने के अरे 9 डिभाइड 5 इन्टु सी प्लस 32 इज इक्वल टु यहाँ फरेनहाइट लेखेको छ नि त। यो फर्मुला त यहाँबाट डेराइभ गरेको हो नि त, हामी जस्ट क्रस मल्टिप्लिकेसन गरेर लेखिदिएको, अरू केही पनि होइन त है त। अब सी र एफको कमन रिडिङ सोधियो भने हामीलाई मेथड के थाहा छ भने सी र एफ कुन कमन रिडिङ भनेको कुन यस्तो पार्टिकुलर टेम्परेचर जस्तै मानौँ न x डिग्री सेल्सियस छ भने x डिग्री नै फरेनहाइट हुन्छ भनेपछि मानौँ 30 डिग्री सेल्सियस छ कुन एउटा टेम्परेचर, यो 30 होइन तर कुन यस्तो एउटा टेम्परेचर जुनमा दुईटैको न्युमेरिकल भ्यालु इक्वल हुन्छ, त्यो कमन रिडिङ हो। जुनसुकै स्केल दुईटा लिन सकिन्छ हामी। त्यसै गरी सी र एफको कमन रिडिङको कुरो गर्ने भने हामी लेट से अहिले एक्स मानिदिउँ न त, कति मानिदिउँ एक्स मानिदिउँ। लेट से मैले के गरिदिएँ भने सी इज इक्वल टु एफ इज इक्वल टु एक्स भनिदिएँ है, कमन रिडिङ एउटै भनेपछि एक्स इज इक्वल टु 9x प्लस 32 भएको भएन। अब यहाँ गर्छौँ भने कति, यसलाई एक्सको पोर्सनलाई x माइनस 9/5x इज इक्वल टु 32 भएको भएन। यसलाई गर्छ भने 5x भनेको कति हो त, यो 5x 9x भनेको माइनस 4x आयो माथि र 5 लाई यता पठाइदिए यसरी भयो नि त 32। दिस इम्प्लाइज वाट, x इज इक्वल टु 5 इन्टु 32 भनेको 5 इन्टु 32 डिभाइड 4 माइनस छ नि त साइन होइन र। अब यहाँ हेर्ने यो गर्दाखेरि है अब कति भयो 8 र यो कति 8 इन्टु 5 कति -40 डिग्री, -40 कमन रिडिङ इज वाट -40 भनेको सी र एफको -40 डिग्री। अब युनिट के लेख्ने, सेल्सियस लेख्ने कि फरेनहाइट, दुइटै एउटै भयो, सेल्सियस लेखे पनि भयो फरेनहाइट लेखे पनि भयो, रिडिङ त एउटै भयो नि त, के अरे युनिट त एउटै भयो, सेल्सियस लेखौँ फरेनहाइट लेखौँ। -40 डिग्री अब क्वेसन्स लेखे हुन्छ जुन स्टुडेन्टले घोकेर गएको हुन्छ नि त एक्जाममा के लेख्यो, अब यो हेरौँ त -40 डिग्री सेल्सियस इज, अब क्वेसन सोधिदियो है कमन रिडिङ भनेर पनि सोध्न सक्छ होइन भने क्वेसन्स बटार्न पनि सक्छ। के भन्न सक्छ भने -40 डिग्री सेल्सियस इज इक्विभ्यालेन्ट टु एमा राखिदियो इक्विभ्यालेन्ट टु -40 डिग्री फरेनहाइट प्लस 40 डिग्री फरेनहाइट। यो सोधेको हो, यो मेडिकल इन्जिनियरिङ दुईटैमा सोधेको क्वेसन, यो 11 पनि सोधेको छ यो सीमा। त्यसै गरी तपाईँको यहाँ के देखियो -40 डिग्री सेल्सियस माइनस के अरे प्लस 40 डिग्री फरेनहाइटमा छ यो, फरेनहाइट सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्दैछु 104 डिग्री फरेनहाइट र डीमा कति 4 डिग्री के अरे मानौँ न नन नै भनिदिउँ के जान्छ र अथवा कुनै एउटा भ्यालु राख्दिउँ है। तपाईँको यहाँ आउँदाखेरि यहाँ त अघिकै कन्भर्ट गर्नुहुन्छ भने अघिकै फर्मुलाबाट एफ इज इक्वल टु 9 डिभाइड बाई 5 -40 प्लस 32 यहाँ कति भइदियो त -72 प्लस 32 कति भयो 40 -40 भयो नि त 72 भनेको -40 आयो क्या, अघिकै कमन रिडिङकै कुरो आयो नि त हो, यही एन्सर भयो नि त। अब स्टुडेन्टले के गर्छ भने यो फर्मुला यो जुन सोधेको छ यसलाई घोकेर जान्छ, के जान्छ -40 डिग्री सेल्सियस इज इक्विभ्यालेन्ट टु, यो आयो भने अब क्वेसन तपाईँको सोधियो 40 डिग्री सेल्सियस इज इक्विभ्यालेन्ट टु, अब उसले खोजिरहेको हुन्छ 40 डिग्री, त्यो इक्वल होइन कि त्यो इक्वल हुँदै होइन
कमन रिडिङ र कन्भर्सन्समा फरक छ। हामी कन्भर्सन निकालिरहेछौँ। तपाईँले यसलाई अघि त तपाईँलाई थाहा छ कमन रिडिङ -40 मा छ भने तपाईँले गर्नुभयो -40 छैन भने त कन्भर्सन त गर्नै पर्ने हो नि त। यहाँ गर्ने भने कति यहाँ जाँदैन नि त, यो प्लस आउँछ भने कति 104 अघि गरेकै जस्तो आगे आएन हो भनेको। कहाँ कन्भर्सन्स दिएको छ, कहाँ कमन रिडिङ क्वेसन दिएको छ, कहाँ डिफरेन्सको दिएको छ, त्यो कुरो बुझ्नुपर्ने हुन्छ। त्यो कुरो बुझेन भने त सिद्धिन्छ नि त है। ल त्यसै गरी अब मानौँ यहाँ मैले भनिदिएँ के भनिदिएँ भने सेल्सियस र रेमर स्केलले सेल्सियस र रेमर स्केलको कमन रिडिङ कति 1 नम्बरमा यसको यति भयो। 2 नम्बरमा हेरौँ सेल्सियस एन्ड रेमर स्केलको कमन रिडिङ कति, त यहाँ तपाईँले XX भन्नुहुन्छ होइन। यो दुईवटा स्केल लिने हो, यो स्केल लिने हो, यो स्केल लिने हो भनेपछि के आयो त X/100 अनि कति X/80। कतिपय अब म्याथमेटिक्सको स्ट्रङ स्टुडेन्टले के गर्छ दिस क्यान्सल अनि सर यो त कमन रिडिङ दिँदैन भन्छ त। अरे यो म्याथमेटिक्स सल्भ गर्ने यो रुल होइन। दिस इक्वेसन क्यान बी सल्भ अर क्यान नट बी सल्भ। दिस इक्वेसन क्यान बी सल्भ गर्न सकिन्छ र जुन इक्वेसनलाई सल्भ गर्न सकिन्छ त्यसको केही भ्यालु आउँछ। यसलाई क्यान नट यसरी क्यान्सल गर्न मिल्दैन कि सल्भै गर्न नै सकिएन, एक्सको भ्यालु नै आएन, सकिन्छ है त। यो एक्स त्यही भएर जहाँको त्यही म्याथमेटिक्स हालेर बिगार्ने होइन। ल अब यहाँ कति भयो 80x = 100x। दिस इम्प्लाइज -20x = 0। दिस is equal to x is equal to 0 minus 20 what gives what 0 0 डिग्री पनि त एउटा भ्यालु हो नि त 0 हैन आयो कमन रिडिङ दियो 0 डिग्री त्यही भएर क्वेशन्स कहिले बटाउन सक्छ सेल्सियस स्केल एन्ड फारेनहाइट सेल्सियस स्केल एन्ड रेमर स्केल गिव्स कमन रिडिङ एट ए मा यो बी मा अर्कै सी मा अर्कै र डी मा बन्दियो नेभर गिभ कमन रिडिङ दिदियो भने के जाने नेभर गिभ कमन रिडिङ मा जाने कि 0 डिग्री मा जाने 0 डिग्री मा obviously अब हेरौं त्यसैगरी थर्ड पॉइंट मा हेरौं मानौ फारेनहाइट र रैंकाइन को सोध्यो फारेनहाइट र रैंकाइन को सोध्यो एफ एन्ड आरएन को सोध्यो कमन रिडिङ कति है अब एफ एन्ड आरएन को कमन रिडिङ सोधेको छ भने अब हेरौं लेट्स यहाँ पनि के गर्ने हो फारेनहाइट रैंकाइन लिने हो के लिने त एक्स लिने हो हैन र भनेको x - 32 हैन अब त्यसपछि 180 यहाँ कति अनि x - 492 अनि यहाँ तल कति 180 क्यान्सल भयो अब x लाई यता लाग्छ भने x क्यान्सल हुन्छ यहाँ सल्भ गर्न सकिदैन क्यान नट बी सल्भड सल्भ गर्न सकिएन नेभर गिभ कमन रिडिङ मा जाने यहाँ यो नेभर गिभ कमन रिडिङ अब बेसिक मा जाउँ है त कुन स्केलले कमन रिडिङ दिन्छ कुन स्केलले कमन रिडिङ दिँदैन त्यहाँमा जाउँ त्यसपछि अगाडि बढ्छौँ हामी जुन स्केलको नम्बर अफ डिभिजन भन्छौँ यसलाई जस्तै सेल्सियस स्केलमा यहाँ जस्तै यहाँ हेरौँ एउटा स्केल छ यहाँको 0 र यो 100 छ नि त डिफरेन्स कति छ यो डिभिजन भन्छ नम्बर अफ डिभिजन भन्छ 100 वटा डिभिजन छ त्यसैगरी फारेनहाइटमा कतिवटा डिभिजन छ 180 वटा डिभिजन छ यो डिभिजन छ यो यसैबाट सेन्सिटिभिटीको पनि कुरा गर्छौं यहाँ 32 र यहाँ 180 सरी 212 यहाँ डिभिजन कति 180 वटा डिभिजन छ यो डिभिजन देखाउँछ यो डिभिजनको पनि मिनिङ छ भनेपछि यहाँ के देख्यो भने जसको नम्बर अफ डिभिजन जुन दुईटा पेयरको नम्बर अफ डिभिजन सेम आउँछ नेभर गिभ कमन रिडिङ त्यति बुझ्दै हुन त अरु कुरो पनि छ तर त्यति बुझ्दा भयो अब यसको र यसको नम्बर अफ डिभिजन सेम छैन छ कमन रिडिङ दिदैन सेल्सियस र केल्भिनको नम्बर अफ डिभिजन सेम छैन छ नम्बर अफ डिभिजन सेम छ कमन रिडिङ दिदैन नम्बर अफ डिभिजन सेम नेभर गिभ कमन रिडिङ अघि कमन सी र एफ को हेरौँ त यसको 100 छ यसको 180 छ कमन रिडिङ दियो त सी र आर को हेरौँ त यसको 100 यसको 80 भनेको दियो फेरि यसले दिन्छ त्यति मात्रै फोकस रहोस् यदि
नेभर गिभ कमन रिडिङ अप्सनमा छ भने पहिला चेक गर्ने दिन्छ कि दिँदैन, दिन्छ भने सल्भ गर्ने, दिँदैन भने त सिधै नेभर गिभ कमन रिडिङ, टाइम वेस्ट भएन। भनेपछि के देखियो, कमन रिडिङ कतिखेर दिने हो, कमन रिडिङ दिने कतिखेर हो, जब नम्बर अफ इन्टरनल डिभिजन फरक हुन्छ, नम्बर अफ इन्टरनल डिभिजन फरक कमन रिडिङ दिन्छ, नम्बर अफ इन्टरनल डिभिजन सेम कमन रिडिङ दिँदैन। त्यति बुझ्नुहोस्। कुरो बुझ्यो हो? लेख्नुपर्छ पर्दैन होला, यति बोलेको छु, मजाले लेख्छ। ल अघि हामीले के हेऱ्यौँ भने कमन रिडिङ कुरो गऱ्यौँ, कन्भर्सन्सको कुरो गऱ्यौँ, कन्भर्सन्समा दुईवटा कन्भर्सन, डाइरेक्ट कन्भर्सन, डिफरेन्स कन्भर्सन, त्यो पनि कुरो गऱ्यौँ। अब सेन्सिटिभिटी कुरो आउँछ। सेन्सिटिभिटी कुन स्केल मोस्ट सेन्सिटिभ छ यसरी भनिदिन्छ। व्हिच स्केल इज मोस्ट सेन्सिटिभ स्केल भनेको सेन्सिटिभको मिनिङ के हुन्छ भने तपाईँले मानौँ न तपाईँको बडी सेन्सिटिभ छ, वेदरसँग तपाईँको बडी सेन्सिटिभ छ भन्नुको मिनिङ के हो, अलिकति वेदर चेन्ज भयो कि तपाईँको हेल्थमा अलिक प्रब्लम आइदियो कि, द्याट इज कल्ड सेन्सिटिभिटी। र यहाँ स्केलको सेन्सिटिभिटी भनेको नम्बर अफ डिभिजनमा सानो सानो भ्यालुलाई पनि क्यालकुलेट, अलिकति चेन्ज भयो टेम्परेचरमा कि त्यो रिड गरिदिने कि, द्याट इज कल्ड सेन्सिटिभिटी। द्याट इज कल्ड वाट? सेन्सिटिभिटी। अब जस्तै सेन्सिटिभिटीको मिनिङ हेर्नुहुन्छ भने मान्नुहोस् एउटा यस्तो स्केल छ कि जुन स्केलमा मैले यस्तो, जस्तै यहाँको 0 छ, 0 रिडिङ देखाउँछ, र एउटा 50 रिडिङ देखाउँछ, अनि एउटा 100 रिडिङ। डिभिजन मात्र एकचोटि भनेको दुईवटा डिभिजन मात्रै डिभाइड गरिएको छ। यस्तो स्केल मानौँ एउटा डिजाइन गरेँ मैले, सेल्सियस नभनौँ, जुनसुकै एउटा छ है, रिडिङ देखायो एबिसिडी, जुनमा पनि मानौँ डिग्री एक्स भनिदिए, डिग्री एक्स भनिदिए, एउटा स्केल मैले आफैले क्रिएट गरेको छु। अब मान्नुहोस् यहाँ 10 डिग्री आयो रिडिङ, कुनै बडीको टेम्परेचर अथवा जेको पनि टेम्परेचर 10 डिग्री सेल्सियस, 10 डिग्री एक्स छ, 10 छ भने यसले देखाउँछ? देखाउँदैन, किनभने त्यसलाई 0 नै देखाउँछ, 0 नै देखाउँछ कि 50 देखाउँछ, अथवा किनभने बिचमा देखाउने कुरो छैन त, सेन्सिटिभिटी नै छैन हो। हो त्यो भनेर यसलाई तर सानो सानो टुक्रा छ भने त 1 मा अलि चेन्ज भयो कि 1 2 3 4 5 6 7 छ भनेपछि जति डिभिजन त्यति सेन्सिटिभिटी। भनेको मोस्ट सेन्सिटिभ स्केल कुन त? मोस्ट सेन्सिटिभ स्केल कुन? फरेनहाइट एन्ड र्याङ्काइन स्केल इज मोस्ट सेन्सिटिभ स्केल। R and RN are most sensitive स्केल। त्यसै गरी लिस्ट सेन्सिटिभ स्केल कुन त? सबभन्दा कम, लेस नम्बर अफ डिभिजन लेस सेन्सिटिभ। कति डिभिजन छ? इन्टरनल डिभिजन 80 मात्रै छ, 80 मात्रै नम्बर अफ डिभिजन छ भने त लिस्ट सेन्सिटिभ भनेपछि, सरी यहाँ अलि आर होइन कि एफ हो है, एफ एन्ड आरएन, एफ को 180 आरएन को 180, त्यही भएर है अघि मिस्टेकली लेखिदिएको त्यहाँ। एफ एन्ड आरएन आर मोस्ट सेन्सिटिभ स्केल। त्यसै गरी लिस्ट सेन्सिटिभ आर रेमर इज लिस्ट सेन्सिटिभ स्केल, यसलाई लिस्ट सेन्सिटिभ स्केल भन्छ। मोर नम्बर अफ डिभिजन मोर सेन्सिटिभ, लेस नम्बर अफ डिभिजन लेस सेन्सिटिभ। सेन्सिटिभिटीको कुरो पनि सिद्धियो। अब हेरौँ त, एउटैबाट खेलिरहेछौँ हामीले, अहिलेसम्म हामी जति छौँ त्यसैबाट खेलिरहेछौँ, अरू केही पनि गरेर। त्यही भएर यसको नलेज हुनु भनेको धेरै ल। मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टको कुरो पनि यहीबाट आयो, केमा डिपेन्ड गर्छ भन्ने कुरो। अब एउटा कुरो आयो त एब्सोलुट जेरो टेम्परेचर, एउटा छ एब्सोलुट टेम्परेचर। ध्यानमा रहोस्, अबदेखि कसैले भनिदियो वाटर कतिमा 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, हुनै पर्छ, हुन सक्छ। अर्को कुरो, यति सेल्सियसमा हो भने फरेनहाइटमा कति? फरेनहाइटमा कति त 212, बोइलिङ पोइन्ट कति? 212। त्यसै गरी केल्भिनमा कति? 373.15 केल्भिन। यो सबै बोइलिङ पोइन्ट नै हो, डिफ्रेन्ट स्केलमा बडीको टेम्परेचर मेजर गरिन्छ। फिभर आएको बेला के भन्छ? 104 डिग्री छ। तपाईँलाई बडी जानुहुन्छ अथवा तपाईँले आजभोलि त आफैले पनि मेजर गर्न सकिन्छ, नाप्न सकिन्छ। तपाईँको फिभर छ थर्मोमिटरमा, अब भन्नुहुन्छ कति फिभर छ?
104 डिग्री छ। 104 डिग्री केमा सेल्सियसमा हो र त्यो होइन, सेल्सियसमा भएको भए मान्छे बाँच्थ्यो र त्यहाँ। भनेपछि यो केमा छ त फरेनहाइटमा देखिरहेको हुन्छ। हामीले जुन थर्मोमिटरमा जुन युज गरे हुन्छौँ होइन, भनेको मान्छेको फिभर सिभर मेजर गर्नको लागि त्योमा हामीले अब त्यो थर्मोमिटर पढ्दाखेरि कुन थर्मोमिटर रेन्ज कति हुन्छ, किन मर्करी हालिएको हुन्छ, त्यो सबै कुरो गर्छौँ है। तर त्यसमा फरेनहाइटमा मेजर गरिन्छ। हुन त सेल्सियसको रिडिङ पनि हुन्छ, सेल्सियसको रिडिङ पनि हुन्छ। त्यही भएर यो होइन कि 100 डिग्रीमा बोइल हुनुपर्छ यो भन्ने कुरो छैन कि। फरेनहाइटमा सेल्सियसमा लिने हो भने त्यो फरेनहाइटमा अर्कै, केल्भिनमा अर्कै, रेमरमा फरक छ नि त कन्भर्सन। बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट त बुझिसक्यो हो नि त। अब त्यसै गरी यो एब्सोल्युट टेम्परेचर भनेको एउटा हेर्नुहोस्, एब्सोल्युट टेम्परेचर अर्को हुन्छ एब्सोल्युट जेरो टेम्परेचर। एब्सोल्युट जेरो टेम्परेचर यो दुईटा फरक कुरो हो है त। एब्सोल्युट टेम्परेचर दैट मीन्स any temperature in Kelvin scale is called absolute temperature. Any temperature measured in Kelvin is called absolute temperature. But absolute zero, that means what? 0 Kelvin. 0 Kelvin. यो इम्पोर्टेन्ट छ है। एब्सोल्युट 0 केल्भिन। यसलाई म काइनेटिक थ्योरी अफ ग्यासेस पढाउँदाखेरि यसको बारेमा डिटेल्स गफ गर्छु। आज यति मात्रै गफ गरिदिन्छु कि 0 केल्भिनमा नथिङ इज पोसिबल। नथिङ इज पोसिबल भनेको एभ्रिथिङ इज इम्पोसिबल भन्ने नि त। एभ्रिथिङ इम्पोसिबल छ भनेर केही पनि हुँदैन। प्रेसर हुँदैन, भोल्युम हुँदैन, मोसनको कुरो आएन है। अब यसमा सोधिन्छ एट एब्सोल्युट जेरो टेम्परेचर मोसन अफ मलिकुल्स स्टफ्स अब भाइब्रेट स्लोली, यसरी अप्सन राखेको हुन्छ भनेको मोसन सोसन केही पनि हुँदैन, भाइब्रेसन हुँदैन, मोसन हुँदैन, केही पनि। एब्सोल्युट जेरो टेम्परेचर एन्ड दिस इज नट रियल टेम्परेचर। रियल टेम्परेचर यो होइन। अहिलेसम्म रियल टेम्परेचर फाइन्ड आउट भएको सबैभन्दा कम भनेको -8 केल्भिन र सबैभन्दा बढी टेम्परेचर मेजर भएको 8 केल्भिन हो। यति हो। यो 0 केल्भिन यसमा फरक छ नि त। यो भनेको त छ, यो 0 केल्भिन होइन नि त। यो भनेको त 0.00000 कतै न कतै छ नि त। म्याथमेटिक्समा हेर्ने भने त यो 0 नै लिन सकिन्छ, तर यो फिजिक्स यतिमा मात्रै झुन्डिया छ। 0 केल्भिन इज नट पोसिबल दैट मिन्स एब्सोल्युट जेरो। सो यदि आयो भने मोसन सिजेस भनेको अथवा भाइब्रेसन स्टप्स भनिदिने, जे पनि 0 राखिदिने है। त्यो पनि हामी केल्भिनमा काइनेटिक थ्योरी अफ ग्यासेसमा यसको डिटेल्स कुरा गर्छौँ। अब हेरौँ, जस्तै मैले के भने मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट प्रेसर अनुसार चेन्ज हुन्छ, त्यसमा पनि ध्यान दिनु है। प्रेसर चेन्ज इम्पोर्टेन्ट। त्यही भएर क्वेसन्स के सोधेको हुन्छ, तराईमा खाना पकाउनु, पहाडमा खाना पकाउनु र हिमालमा खाना पकाउनु कुनमा बढी टाइम लाग्छ, कुनमा गाह्रो हुन्छ? त हिमालमा गाह्रो हुन्छ, किनभने जति माथि गयो प्रेसर घट्दै जान्छ र प्रेसर घट्दै गयो भने बोइलिङ पोइन्ट घट्दै जान्छ र बोइलिङ पोइन्ट घट्दै गयो भने हिट घट्दै जान्छ र हिट घट्दै गयो भने त खाना पाक्दैन। बोइल गरेछ। बोइलको मिनिङ सफिसिएन्ट हिट नबुझ्ने है। त्यही भएर यो कन्सेप्टलाई अलिकति ध्यान दिने, पढ्ने, त्यसपछि फेरि म बहुत गाह्रो छ यो। 10 डिग्री सेल्सियसमा मैले वाटरलाई बोइल गर्न सक्छु प्रेसर डिक्रिज गरेर। अब 10 डिग्री सेल्सियसमै वाटर बोइल भइदियो भने के यसमा बढी हिट हुन्छ र? हुँदैन नि, हुँदैन। 10 डिग्री सेल्सियसमा वाटर बोइल प्रेसर घटाएर मैले गरिदिएँ भने त के हुन्छ? हुँदैन। त्यही भएर त्यो ध्यान रहोस्, प्रेसर चेन्ज, बोइलिङ पोइन्ट चेन्ज, मेल्टिङ। तपाईँले प्रेसर कुकर बुझ्नुपर्छ भने पुग्छ है। एकचोटि पढौँ न, त्यसपछि अझ पनि कुरा गरौँला, रमाइलो कुरा गरौँला है। त्यसै गरी चाहिँ होस्, एब्सोल्युट जेरोको बारेमा पनि बुझ्यो। टेम्परेचर आजदेखि अब 100 डिग्री जुन ब्रेनमा घुमिरहेछ त्यो 100 डिग्रीलाई बिर्सिदिने है। 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, 0 डिग्रीमा मेल्ट हुन्छ, यो बिर्सिदिने। अब यहाँ त्यसपछि यो एब्सोल्युट जेरो ट्रिपल पोइन्ट अफ वाटर आउँछ। एउटा ट्रिपल पोइन्ट अफ वाटर, ट्रिपल पोइन्ट अफ वाटर यो मोस्ट इम्पोर्टेन्ट है। फेरि ट्रिपल पोइन्ट अफ वाटर भनेको, यो ट्रिपल पोइन्ट अफ वाटर भनेको के हो भने अलिकति यहाँलाई मजाले हेरौँ, यो अलवेज रिमेन्स कन्स्टेन्ट हुन्छ र यो ट्रिपल पोइन्ट अफ वाटर भनेको यसको भ्यालु 273.16 केल्भिनमा हुन्छ।
273.16 केल्भिनमा हुन्छ अथवा 0.01 डिग्री सेल्सियसमा हुन्छ। यो ट्रिपल पोइन्ट अफ वाटर, यो टेम्परेचर, यो ट्रिपल पोइन्ट अफ वाटर भनेको के भने वाटरको तीनटा स्टेट छ, मजाले हामीलाई थाहा छ। तीनटा स्टेट कुन कुन छ? मोस्ट इम्पोर्टेन्ट स्टेट आइस, याद आइस, वाटर एन्ड भेपर अथवा स्टिम भनौँ। आइस, वाटर, भेपर, हेरौँ स्टिम, भेपर, ग्यासेसमा धेरै फरक छ, तर मैले ग्यासियस स्टेट ल्याएको छु। यो के हो त? ग्यासियस स्टेट। यो लिक्विड स्टेट, यो सलिड स्टेट। यो एउटा पार्टिकुलर पेयर भनेको प्रेसर र टेम्परेचरको जोडी। एउटा पार्टिकुलर पेयर अफ टेम्परेचर एन्ड प्रेसरमा यो तीनटै स्टेट को एक्जिस्ट गर्छ, सँगै बस्छ। एउटा भाँडोमा आइस पनि राख्यो, वाटर पनि राख्यो, स्टिम पनि राख्यो भने एउटा पार्टिकुलर प्रेसर र टेम्परेचरमा यो तीनटै स्टेट देखिन्छ। त्यहाँ आइस पनि देखिन्छ, वाटर पनि देखिन्छ, स्टिम पनि देखिन्छ। एन्ड द्याट state at particular pressure and temperature, that means pair of pressure and temperature is called triple point of water. Triple point भनेको तीनटा स्टेट को एक्जिस्ट गर्नु एउटै प्रेसर र टेम्परेचरमा। भनेको टेम्परेचर त यो भयो 273.16, अघि कन्भर्सन्समा पनि हामी पढिसकेका छौँ। यदि 0.01 डिग्री सेल्सियस छ भने यसमै हामीले केल्भिनमा कन्भर्ट गर्न त सकिन्छ नि त। 273.15 प्लस 0.01 डिग्री सेल्सियस भनेको 16 केल्भिन। केल्भिनमा यति, सेल्सियसमा, र प्रेसर कति? 4.8 mm अफ एचजी प्रेसर यति। यो ट्रिपल पोइन्ट अफ वाटर हो। तर ट्रिपल पोइन्ट अफ वाटरमा हामीले क्वेसन्सहरू सोद्धाखेरि प्रायः जसो टेम्परेचरबाट नै सोधिराखेको हुन्छ है। प्रेसरको एकदम मिनिमम युज गरेको हुन्छ, भनेको खासै युज छैन प्रेसरको, तर एक्ज्याक्टली भनेको हो त्यो। त्यही भएर तपाईँले ट्रिपल पोइन्ट अफ वाटर आइदिँदाखेरि स्टुडेन्टले 273.16 भने हुन्छ, त अथवा अप्सनमा पनि दिएको हुन्छ, प्रेसरको कुरो गरेको हुँदैन। तर एक्ज्याक्टली के हो त? पेयर अफ प्रेसर एन्ड टेम्परेचर हो। Which remains always constant? This remains always constant. Triple point of water remains always constant. Always constant. यदि मानव क्वेसन्समा के देखिएको छ भने which of the following is always constant भनिदियो। अप्सन ए मा छ मेल्टिङ पोइन्ट, बी मा छ बोइलिङ पोइन्ट, सी मा छ ट्रिपल पोइन्ट, डी मा छ नन। अलवेज रिमेन्स कन्स्टेन्ट त्यसरी पनि राखेर सोधेको छ भने अलवेज रिमेन्स कन्स्टेन्ट भइदियो। मेल्टिङ पोइन्ट पनि छ, बोइलिङ पोइन्ट पनि छ, ट्रिपल पोइन्ट अफ वाटर पनि छ भने ट्रिपल पोइन्ट अफ वाटर रिमेन्स अलवेज कन्स्टेन्ट। Which remains always constant? Triple point of water remains always constant. त्यति ध्यान रहोस् है। But melting point and boiling point remains constant at constant pressure. Remains constant at constant pressure. त्यो कुरो बुझ्नु पर्यो। I think अब धेरै कुरोहरू क्लियर भएको होला है। त्यही भएर अब हामीले के गरौँ भने एउटा सानो फल्टी स्केल र रेमर स्केलको कुरा गरौँ। अब हामी के कुरो गर्छौँ भने फल्टी स्केल एन्ड रेमर स्केल, यहीबाट स्केल हो भनेको एउटा फल्स रिडिङ देखाउने, एउटा करेक्ट रिडिङ देखाउने है। भनेको के गरौँ भने x माइनस LFP UFP माइनस LFP इज इक्वल टू y माइनस LFP UFP माइनस LFP लोअर फिक्स पोइन्ट, त्यसैको अप्पर फिक्स पोइन्टको पनि चारवटा नाम। यसमध्ये जुनसुकै एउटा स्केललाई के गरिदिने, जुनसुकै एउटा स्केललाई के गरिदिने भने एउटालाई करेक्ट स्केल मानिदिने, अर्कोलाई फल्टी स्केल। जुनसुकै एउटालाई, यसलाई मानौँ मैले करेक्ट स्केल भने, यसलाई के भने फल्टी स्केल, रङ रिडिङ देखाउने, फल्टी स्केल भने है। कुरो बुझ्नुहोस्, यहाँबाट पनि क्वेसन सोधिराखेको छ x माइनस LFP। अब हेरौँ यो लोअर फिक्स पोइन्ट कसको? करेक्टको। सेल्सियसमा यो तपाईँको करेक्टको लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट नदिन नि सक्छ
है, त्यो थाहा हुनु पर्यो। हामीलाई थाहा छ सेल्सियसको 0, अप्पर 100, फरेनहाइटको 32, 212, यो सबै कुरो थाहा छ नि त हामीलाई। रेमा यो थाहा हुनु पर्यो, अघिबाट थाहा भइसक्छ। तपाईँलाई फल्टी दिएको हुन्छ। अब यहाँ के छ भेरिएबल्स हेर्नुहोस्, तपाईँको 1, 2, 3, 4 फल्टीको यहाँ एक्स वाई एलएफई फल्टीको युएफई फल्टीको 4 मध्ये 4 भेरिएबल्स मध्ये जुनसुकै 3 भेरिएबल्स दिएर एउटा निकाल्न भनिदिन सक्छ अथवा भनेको पनि छ भनौँ न, क्वेसन पनि सोधेको छ। 4 कुन कुन? फल्टीको लोअर रिडिङ हैन भनेपछि, अथवा त्यसलाई फल्टीलाई दियो भने जो 4 मध्ये 3 जुनसुकै दिएर भने प्राय जसो एक्स वाई एलएफई र युएफई मध्ये 4 मध्ये जुनसुकै 3 दिएर तपाईले एउटा सोध्न सक्छ। त्यसरी गर्ने हो है। हैन भने क्वेसन बटार दियो भने यताबाट पनि क्वेसन बनाउन सकिन्छ, तर तपाईलाई सोध्ने क्वेसनको कुरो गर्दैछु मैले है। केही पनि कसैको पनि लिमिटेसन छैन, तर प्राय जसो हामीले जे सोधेको छ त्यही प्याटर्नमा जाउँ। हैन भने जे पनि निकाल्न सकिन्छ नि, यति कुरो थाहा छ भने सेट त गर्ने हो नि त हो। अब मानौँ एउटा कुरो के देख्यो भने एउटा फल्टी स्केल छ, लोअर फिक्स पोइन्ट उसको 5 डिग्री सेल्सियस देखायो र अप्पर फिक्स पोइन्ट 95 डिग्री देखायो फल्टी स्केलको। फर फल्टी स्केल मानौँ यहाँ फर फल्टी स्केल लोअर कति 5, अप्पर कति 95 र यसमा रिडिङ कति देखायो भने 60 डिग्री देखायो। यसमा रिडिङ कति देखायो 60 रिडिङ देखायो। हो के फल्टी हो भनेको रङ रिडिङ देखाउने स्केल राम्रो छैन, टेम्परेचर स्केल राम्रो छैन भने पक्कै यो त 60 त हैन भनेपछि यो यसको करेक्ट भ्यालु यदि हामीले राम्रो स्केलमा करेक्ट स्केलमा मेजर गर्यो भने यो 60 नै आउँछ कि 60 भन्दा फरक आउँछ? 60 भन्दा फरक आउँछ। र त्यो कति आउँछ करेक्ट स्केलमा त्यो सोधियो भने फिट कहाँ गरिदिने? लेट्स से करेक्ट स्केलमा यसको भ्यालु कति भयो एक्स, यसको इक्विभ्यालेन्ट भ्यालु कति एक्स करेक्ट स्केलमा लेट्स से भनेपछि अब करेक्ट स्केलमा यति भयो भने सेट गरिदिने हो। एक्सलाई के भनेछ करेक्ट भनेछ हो नि, भने एक्स वाइ जेड तपाईँले जे पनि मान्न सक्नुहुन्छ, पी मान्न सक्नुहुन्छ, जे पनि मान्न सक्नुहुन्छ है त। त्यही भएर कन्फ्युज नहुने, एक्स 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 कुनै पर्छ जरुरी छैन, एक्स छ ठिक छ। लोअर फिक्स पोइन्ट कति सेल्सियसमा दिएको छ भने लोअर हामीलाई थाहा छ करेक्टको लोअर कति 0, अप्पर कति 100, करेक्टको लोअर कति 0, यो कुरो थाहा छ। अब फल्टीतिर जाउँ। फल्टी वाइ दिएको छ कि छैन? वाइको रिडिङ दिएको छ 60, यो 60 दियो। लोअर कति 5 दियो, अप्पर कति 95 दियो, लोअर कति 5 दियो। सल्भ गर्नुहोस्, एक्सको भ्यालु निकाल्नु पुगिहाल्यो नि। सकिन र? सकिन्छ। अथवा यसैलाई सोधिदिन सक्छ, यहाँ 60 दिएर करेक्टमा रिडिङ लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट यति छ, करेक्ट स्केलमा यति देखायो भने त्यसको इक्विभ्यालेन्ट कति यहाँ सोध्न सक्छ। अथवा यो पनि दिएको छ, यो पनि दिएको छ, यो दिएको छ, यो सोध्न सक्छ, जे पनि सोध्न सक्छ। भनेपछि यसबाट तपाईँको करेक्ट स्केल र फल्टी स्केलबाट यहाँबाट तपाईँले राख्नुहोस्, फ्याट सल्भ हुन्छ है। तर करेक्ट स्केलको लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट तपाईँको हुनैपर्छ। कुरो बुझ्यो? ल आजको लागि यति नै, हस्, थ्याङ्क यू।